आजको दिनमा एउटा जमरको कसेर यसरी नै घरमा नबसी नहुने रहेछ हाम्रो गाउँ हामी आफै बनाउँ को नारा जनताको राजा आउनु पर्छ भनेर तपाईहरु आउनु भयो आट गर्नु भयो भोटमा हार जित हुन्छ सात भोट तीन भोट 17 भोट 50 भोटले हार्नु भयो होला तपाईहरु सबै जनालाई एक मुष्टमा बधाई दिनुको कार्यक्रमको सभापतिलाई अनुमति माग्दै अनि आज प्रोग्रामको जुन चाहिँ दार्जिलिङ ब्रान्चको प्रेसिडेन्ट पुरन अनि उहाँको टिम लाई जुन चाहिँ प्रकारले उहाँहरूले यो आजको एउटा सक्सेस मान्छु म उहाँले गर्नुभयो उहाँहरू सबैलाई बधाई अनि मञ्चमा आसीन सेन्ट्रल कमिटी को सबै वरिष्ठ हाम्रो टिम मेम्बरहरूलाई हृदयबाट धन्यवाद दिँदै यो समयमा म तपाईहरुको एउटा प्रेसिडेन्टको हैसियतमा अध्यक्षको हैसियतमा पहिलो चाहिँ तपाईहरुलाई सबैलाई बधाई कति जना दिन रातमा भनेर सेन्ट्रल कमिटीदेखि लिएर ब्रान्च कमिटीदेखि लिएर टाउन कमिटीदेखि लिएर युथदेखि लिएर वुमेन्स विङदेखि लिएर मिडियादेखि लिएर सबै मिन टी गार्डन वर्कर्स सिके दाजुदेखि लिएर उहाँको टिमले गरेर सबै सबैले जुन चाहिँ प्रकारको योगदान यो पार्टीलाई दियो त्यसको लागि मेरो हृदयबाट धन्यवादी दिन्छु उहाँहरू सबैजनालाई एकै मुष्टमा अनि मञ्चमा जतिजना आज आउनुभयो उहाँहरूलाई सबैलाई सम्बोधनमा राख्दै म तपाईँको अध्यक्ष हुनुको नातामा जति रिजल्ट पायो राम्रो नराम्रो पायो तर तपाईँहरूलाई मेरो धेरै कमी महसुस गर्नुभयो भनेर मैले खबर पाएँ हो घरमा बाउ नहुँदाखेरि अलिकति कमी महसुस हुन्छ त्यसको लागि म क्षमा प्रार्थी छु किनभने तपाईँहरूलाई मैले भेटेँ जिडिएनएसमा झन्डै तिन हप्ता अगाडि अनि त्यति बेला धेरैले भनेको थियो यहाँ बहिनीहरू आएको थियो कर्सियङबाट सेन्ट मेरिजबाट आएको सुकियाबाट आएको थियो जग्गा जग्गाबाट मिरिकबाट आएको थियो अनि मलाई भन्यो तपाईँ चाहिँ आउनै पर्छ दाजु आउनै पर्छ सर आउनै पर्छ अनि म पनि पक्का आउँछु भनेर मैले वर्ड दिएको थिएँ अनि मलाई लागेको थियो त्यो अन्तरालमा घरको मेरो पनि बाउ जो चाहिँ एकदमै बिसन्चो भइरहेको छ उहाँ जाती निको हुन्छ अनि तपाईँहरू माझमा म खट्नु सक्छु भन्ने मेरो सोच थियो तर कारणवश म तेलङ्गाना जानु परे अनि 15 दिनको तपाईँहरूको खटाई तपाईँहरूलाई साथमा साथ काँधमा काँध दिने मेरो विकल्प नै रहेन त्यसको लागि म सबै प्रार्थीहरूलाई जित्ने नजित्ने सबैलाई अनि मेरो टिम सेन्ट्रल कमिटीदेखि लिएर मिरिकको ब्रान्चदेखि लिएर कर्सियङ ब्रान्च दार्जिलिङ ब्रान्च कालिम्पोङमा सबैलाई म हृदयबाट माफी चाहन्छु किनभने जङको टाइममा क्याप्टन नहुँदाखेरि त्यो जङ भनेको जस्तो हुँदैन त्यो म मान्छु अनि माफी चाहन्छु तपाईँहरू आज देख्दाखेरि जतिजना आज पनि भेला हुनु भइरहेको छ मलाई हृदयबाट आँट आइरहेको छ तपाईँहरू जित्यो हार्यो तर पनि यहाँ यो हलमा तपाईँहरूले यो वर्किङ डे मेरो यहाँ आमा
समिति मेम्बर ठूलो बहुमतले जित्यो तर आज उहाँ चिया श्रमिक हो अनि आज फाका राखी किन पनि यो मंगलबारको दिन तपाईहरु आइदिनु भयो तपाईहरुलाई एकदमै धन्यवाद दिन्छु किनभने तपाईहरुकोमा त्यो चाहना छ अनि कति जना नयाँ छ कति जना हाम्रो पहिलै देखि यहाँ मञ्चमा भएको पहिलै देखि मसिङ उठाई बसाई मेरो घरमा ओरदोर अनि मेरो सोच विचार धेरै बुझेको छ कति जना यो इलेक्शन को लागि हाम्रो प्रार्थीहरु भएर एउटा भेटघाट गर्ने एउटा मौका जित्यो हार्यो तर एउटा भेटघाट तपाई र हाम्रो यो जुन चाहिँ लक्ष्य छ तपाई र हाम्रो जुन चाहिँ लक्ष्य यो एउटा इलेक्शन ले के गर्दैन आउँदै छ इलेक्शन मिरिक म्युनिसिपालिटी कर्सियङ म्युनिसिपालिटी कालिम्पोङ म्युनिसिपालिटी एक दुई महिनामा आउँदै छ 8 महिना पछि एमपी इलेक्शन आउँदै छ आज दार्जिलिङ म्युनिसिपालिटीमा बसेको भाइबहिनीहरूले सोच्नु हुँदैन अब यो बर्खा पछि त 3 वर्ष मात्रै हुन्छ उहाँहरूको त्यो पनि हुन्छ कि हुँदैन धेरै केसहरू छ सत्ता कहिले पनि रहँदैन सधैँभरिको लागि सधैँभरिको लागि सत्ता कहिले पनि रहँदैन त्यसकारण म यो मञ्चबाट सत्ताधारी पार्टी जीटीए मा दार्जिलिङ म्युनिसिपालिटी मा जति एउटा ब्लक जितेको छ उहाँहरूको पार्टी अनि हाम्रो गठबन्धन हाम्रो गठबन्धनले धेरै मात्रामा ल्याउन सकेको छ एउटा छोटो अवधिमा लगभग 25 एउटा ग्राम पञ्चायत 30 पनि पुग्न सक्छ अनि दुईटा ब्लक गठन गरेको छ 8 वटा ब्लकमा आजको दिन तपाईहरुको इलेक्सन त एउटा सानो चीज हो तर तपाईहरुले तपाईको कार्यकालमा जुन चाहिँ काम गर्छ जुन चाहिँ इमानदार पूर्वक तपाईले जनताको सेवा गर्नुहुन्छ 3 वर्षमा दार्जिलिङ बजार म्युनिसिपालिटीले फेरि तय गर्छ तपाईहरुलाई मौका दिने कि नदिने जीटीए को 3.5 वर्ष लगभग हुन्छ उहाँले पनि राम्रो काम गरे पनि अवश्य जनताले फेरि माया गर्छ अनि हाम्रो जति जना मेम्बरहरु समितिमा अनि ग्राम पञ्चायतमा तपाईहरुको एउटा भूमिका हो हामी कति एउटा ग्राम पञ्चायतमा हामी सत्ताधारी भएको छ धेरै ग्राम पञ्चायतमा हामी सत्तामा छैनौ तर त्यहाँ हामी एउटा अपोजिसन को रूपमा हामीले काम गर्नुपर्छ जनताको राज अनि हामीले यो पार्टी गठन गरेको सत्तामा बस्नु मात्रै होइन तर अपोजिसन भनेको महत्त्वपूर्ण जुन चाहिँ अपोजिसन जुन चाहिँ 40 साल यो पहाडमा अपोजिसन भन्ने थिएन अनि त्यो नहुँदाखेरि दुःखकोले पायो आम जनताले पायो साइलेन्ट मेजोरिटीले पायो तपाईँको बाजे बोजू आमा बाबाले पायो जब एकल काटे नीति थियो 40 सालमा डेमोक्रेसी भन्ने थिएन प्रेसको फ्रिडम पनि थिएन प्रेसले अलिकति यताउति लेख्यो भने प्रेसलाई रावण समान भन्थ्यो बाटो घाटो गाउँको राम्रो नहुँदाखेरि लिपस्टिकले ल्याप ल्याप लगाएको जस्तो हुँदाखेरि बोल्नु सक्थेन हाम्रो आमा बाउ अनि हामी पनि किन किनभने यो नेताको कन्ट्र्याक्टर यो नेताको ठेकेदार हामी सबसे भला चुप
सबसे बला चुप भएर हामी चुप लगाएर बस्यो डरमै हुर्क्यो मेरो जेनेरेसन 40-50 जो पुगिरहेको छ डरमै हुर्क्यो डरमै बढ्यो त्यसकारण डान्सिङमा नो मो फियर डरबाट मुक्त हुनुपर्छ भनेर हामीले नारा लगाएको झन्डै 25 वर्ष भएछ 25 वर्ष 25 वर्ष अगाडि पोलिटिक्समा थिएन हामी तर हामीले यस्तो संगठन चलाउँथ्यो जहाँ चाहिँ हामीले भन्थ्यो नेताहरूसँग डराउनु हुँदैन कोसँग डराउनु हुँदैन नो मो फियर भनेको थियो त्यो भन्दा भन्दा 7 साल त म आफै अनि मेरो परिवार विस्थापित पनि हुनु पर्यो तर आजको दिन 25 साल अगाडि कराउँदै आएको चौरस्तादेखि लिएर बजारमा आजको दिन त्यो जुन चाहिँ सोच विचार थियो जुन चाहिँ भिजन थियो पहाडको मान्छे नेताले दबायो बाहिरको मान्छेले होइन हामी बङ्गालीहरूसँग डराउँदैनौ बिहारीहरूसँग डराउँदैनौ कर्नाटकको साउथ इन्डियनहरूसँग डराउँदैनौ तर हामीलाई डर दिने हाम्रो नेता उनीहरूको हरेक गाउँमा 2-3 जना सेनेले हामीलाई डर देखाउँथ्यो तर आज 25 साल पछि जुन चाहिँ हामीले सोचेको थियो यो पालि प्रणाम को साथ जनताको राज यत्रो जना निर्दलीय उम्मेदवारहरू जसले चाहिँ अब हुँदैन आफ्नो गाउँ आफूले बनाउनु पर्छ तपाईँहरू जस्तो अगाडि आएर तपाईँले भाग लिनुभयो यो पञ्चायत इलेक्सनमा हाम्रो पार्टीको मात्रै होइन तर सम्पूर्ण पार्टीको गाउँको बस्तीको ग्रामीण क्षेत्रमा सबै सिन्कोना प्लान्टेसनदेखि सबै जग्गामा हाम्रो पार्टी अनि अझै एडवर्ड्सकोबाट सबैलाई बधाई टक्राउन चाहन्छु किनभने आजको दिनमा भिडियोमा हामीले धेरै देख्यो त्यो जग्गामा लामाहट्टाकी कहाँ त्यहाँ टिस्टामा को त्यहाँ नेता आएर यताउति गर्दाखेरि गाउँको मान्छे उठेर त्यो नेतालाई भगायो त्यो हो जनताको राज भनेको जग्गा जग्गामा बुथ क्याप्चर गर्नु ट्राई गर्यो तर सकेन किनभने जनताको आफ्नो आफ्नो उम्मेदवार थियो गाउँको आफ्नो आफ्नो उम्मेदवार थियो फल्स भोटिङ भन्ने साह्रो पर्यो यो पालि यही हो जनताको राज त्यसकारण हामीले जे सोच्छ जे भिजन राख्छ समय लाग्छ अवश्य राम्रो काम 40 सालदेखि बिग्रेको वातावरण यताउति भए पनि छिन्नाइहाल्ने काट्ने घर जलाउने यो पालि त यति ज्यादा धम्की पनि ज्यादा दिनु सकेन समय लाग्यो डरबाट मुक्त हुनु पहाडलाई समय लाग्यो डर नेताहरू अनि उनीहरूको सेनेमेनेहरूसँग डर आजको दिन त्यो डर एकदमै छैन दार्जिलिङ कालिम्पोङ मिरिक कर्सियङमा साँच्ची नै हामीले 25 साल अगाडि सानसानो केटा हुँदाखेरि देखेको हो त्यो सपना त्यो भिजन आज पुरा भएको छ तपाईँहरू सबैलाई धन्यवाद दिन्छु त्यसकारण यो पार्टी खोलेको आजसँग लगभग 18 महिना 18 महिनामा 3 इलेक्सन यो नयाँ पार्टीले खप्नु पर्यो अनि यसको परिणाम मलाई हृदयबाट खुसी लागिरहेछ म डिस्करेज भएको छुइनँ एउटा दार्जिलिङ म्युनिसिपालिटीमा हामीले बहुमतले जित्यो जिटिए इलेक्सनमा पनि 1,00,000 भोट अनि आज पञ्चायतमा गठबन्धनसँग पनि हाम्रो भोटको पर्सेन्टेज तपाईँहरूले हेर्नुभयो कि हेर्नु भएन टोटल भोट दार्जिलिङ पहाडमा
total vote 5,80,000 total vote. DGPM को vote 1,80,000. GTA भन्दा कम्ती vote पायो उहाँहरूले. GTA भन्दा खेरि पनि तर किन बहुमतमा भयो भन्दाखेरि चाहिँ यो जुन चाहिँ झन्डै 4 लाख भोट 2 गुना ज्यादा उहाँहरू भन्दा हामी धेरै इन्डिपेन्डेन्ट धेरै पार्टीले छुट्टाएर आजको दिनमा डीजीपीएमको पपुलर भोट भन्ने छैन म्यान्डेट भन्ने छैन पपुलर तर कसरी उहाँले जित्यो 2 भोट 3 भोट 4 भोट किनभने हाम्रो गठबन्धनको पनि धेरै इगो भयो सबैजनाको हाम्रो पनि उहाँले एकजना हाल्ने हामीले पनि एउटा हाल्ने कि हाम्रो एरियामा नहाल भन्दाखेरि उनीकोले हाल्ने त्यसो गरेर भोट बाँडेर गयो तर यो मिस्टेकबाट हामीले अध्ययन गर्नुपर्छ सिक्नुपर्छ जुन चाहिँ हाम्रो लक्ष्य छ त्यो लक्ष्यको शत्रु नै इगो हो घमन्ड इतिहासले धेरै देखाएको छ घमन्ड प्राइड बिफोर डाउनफल भन्छ नि डुब्नु अगाडि चाहिँ घमन्डले डुबाउँछ यो घमन्ड भन्ने चिजबाट चाहिँ म प्रार्थना गर्छु कि यो हाम्रो समूहले चाहिँ यो घमन्डबाट चाहिँ हामी निक्लिनु पर्छ घमन्डबाट निक्लिनु पर्छ हामी जनतालाई सेवा गर्नु हो हामी सर्भेन्ट लिडरसिप हो हामीले भोलिको दिनमा प्रेसिडेन्टको ब्याज पायो भन्दैमा के हो प्रेसिडेन्ट भनेको प्रमुख सेवा गर्ने प्रमुख दुःख बुझ्ने यो खाले वातावरण हामीले ल्याउनै पर्छ आज मलाई तपाईँहरू सबैलाई देखेर हृदयबाट लोभ लागेको छ मेरो भाइ बहिनीहरूको यस्तो यङ युवाहरू नेतृत्व गर्छु भनेर आएको छ तपाईँहरूको हार त्यो 50-60-70 हार्यो 7 हार्यो प्लिज त्यो हार के मैले यो स्टार्टिङ हो स्टार्टिङ तपाईँको अध्यक्ष पनि त हार्यो म्युनिसिपालिटीमा 5 भोटले हार्यो आफ्नो वार्डबाट अस्ति एउटा क्लबको इलेक्सनमा पनि हारे एउटा क्लब समाज जस्तो अब क्लबको इलेक्सन त हारे तर यहाँ खडा भइरहेछु त लास्ट बसाइ लगाउनु हुँदैन हार जित हुन्छै हुन्छ एकजनाले जित्छ एकजना तर तपाईँहरूलाई जुन चाहिँ मैले देखे एक एकजनालाई यति नै काफी यहाँ जतिजना छ हामी यति नै काफी एउटा कथा एउटा धार्मिक पुस्तामा लेखेको थियो एउटा फार्मर गाउँमा खेतीमा उसले बिउ छोड्यो अरे बिउ कतिवटा बिउ बाटोमा लाग्यो मान्छेहरूले टेकेर त्यो बिउ त्यतिकै मरिहाल्यो कतिजना कति एउटा बिउ ढुङ्गामा पस्यो चराहरू आएर त्यो बिउ खाइदियो कतिवटा पानी नपुग्ने जमिनमा गयो अलिअलि रुट भेटायो अलिअलि रुट भेटायो तर घाम लाग्दाखेरि सुकेर फेरि ध्वस्त भयो तर कति चाहिँ राम्रो जमिन मल भएको जमिनमा त्यो बिउ पस्यो अनि 100 गुना 60 गुना फसल आयो तपाईँ र हाम्रो पनि त्यही हो जुन चाहिँ हाम्रो सोच विचार जुन चाहिँ हाम्रो भिजन जुन चाहिँ हामीले बाँड्नु खोज्छ 18 महिना भयो बाँडेको यो 18 महिनामा
कति एउटा हाम्रो सोच विचार बाँड्दाखेरि कति एउटा जनताले सुन्यो मन पर्यो तर मोटे खाले चराले टपक टपक टिप्यो कति एउटा हामीलाई हाम्रो सोच विचार मन पर्यो अलिअलि जडा पनि उमाल्यो तर अलिकति हुडी बतास आउँदाखेरि घाम आउँदाखेरि त्यसरी नै ध्वस्त भयो तर धेरै जना अनि सबै जना यो कमरामा यो हलमा तपाईहरू चाहिँ राम्रो मल भएको जमिनमा आउनु भयो तपाईहरूले चाहिँ 100 गुणा 1000 गुणा यो सोच विचार फैलाउनु हुन्छ भनेर मेरो आशा छ हजार गुणा यो सोच विचार कि अब दार्जिलिङ पहाड कालिम्पोङ मिरिक कर्सियङमा अब हामी गरिबी हुनु चाहदैनौ हामीलाई पोलिटिकल रिस्पेक्ट चाहिन्छ हामीलाई अन्य भारतमा जुन चाहिँ उन्नति देख्छौ हामीले एउटा स्टडी गरेको थियो वर्टन युनिभर्सिटीले 2065 मा इन्डिया नम्बर 1 इकोनोमी हुन्छ रे अझै 40 सालमा 75 इयर्स पछि म हैदराबाद गएको त्यहाँको दार्जिलिङ कालिम्पोङको भाइ बहिनीहरूलाई मैले भेट्दाखेरि मलाई भन्दै थियो त्यहाँ हैदराबादको नयाँ सिटीमा दाजु हामी यहाँ आउँदाखेरि त यहाँ त के थिएन जङ्गलै जङ्गल ढुङ्गै ढुङ्गा तर आज के भयो हेर्नुहोस् त 15 सालमा हैदराबादमा कस्तो खाले उन्नति मान्छेको टाइम छैन सबको रोजगार छ त्यहाँ रोजगार ज्यादा भएर पनि हाम्रो नानीहरू यही कलेजहरूबाट त्यहाँ गएर काम गरिरहेको छ दार्जिलिङ 75 इयर्समा तपाईँको हाम्रो उन्नति हेर्नुहोस् त त्यसकारण हामीले इलेक्सन मात्रै होइन जिटिएमा आएर झुटा आश्वासन मात्रै दिएर जिटिए भोलिको दिन पञ्चायत जित्नुको लागि यो बाटो बनाउँछु त्यो बाटो बनाउँछु होइन तपाईँले त्यो जग्गा पाएको छ जनताले तपाईँलाई मौका दिएको छ भने पैसा छैन भन्ने कुरा चाहिँ गर्नु हुँदैन लुकेर हुन्छ कि ढाँटेर हुन्छ कि चोरेर हुन्छ कि दार्जिलिङमा चाहिँ उन्नति गर्नुपर्छ तपाईँले पैसा छैन भनेर हुँदैन त्यो गिभअप भएको तपाईँको जायका हो पहाडमा उन्नति कसरी ल्याउने हामीले त सोचिसकेको छौँ जुन जुन ब्लकहरू हामीले जित हासिल गर्यो हामीले सोचिसकेको छौँ जग्गा जग्गामा जहाँ हामीले ग्राम पञ्चायत बनायौँ हामी कसरी चाहिँ अगाडि बढ्ने कि आजको दिन सिलगढीदेखि यहाँ दार्जिलिङसम्म आउँदाखेरि अस्तिसम्म हल्ला पार्टी हुँदै थियो म्युजिक लाउँदै थियो पटेका पड्काउँदै थियो सबलाई पार्टी भइरहेको थियो आज आउँदा सुनसान अब घर घरमा जनता चाहिँ तर तपाईँहरूले जनतालाई म भन्छु तपाईँहरूले भोट गरेको मान्छेहरू आज घर घर तपाईँहरू गयो त अब स्वर्ग सूर्यो त्यो एक दिनको फुटबल म्याच सूर्यो तपाईँहरूले पनि तपाईँहरूको मत दियो तर तपाईँहरूको काम चाहिँ अब घर घर बसेर चुपचाप बस्ने होइन जनताको काम चाहिँ आफ्नो अधिकार खोज्ने हो हाम्रो जो प्रार्थीहरू जो सक्सेस भएन के पनि हुँदैन तपाईँहरूको पछि 100 जनाले तपाईँहरूलाई माया गरेर भोट दिएको छ 60 जनाले 50 जनाले कतिजना त 300 जना 400 जना
Tapi jun cek vote ko sah, tapi ada keyasa ko dera, oh tapi ada jitena olah. Tapi ko daya bangsa, kita tapi ko gram panchayat ma, tapi ko blok ma, kunai dahadai, dahi dali udah kiri, tiap kunai bhrashtachar dekhnu bhayo bhane, tapi ko uthera, shor machaunu parcha. Abo naya yug ma netaharu भोलिको दिन जीटीए को चेयरमैन नै होस् भोलिको दिनमा सभापति नै होस् ब्लकमा भोलिको दिन ग्राम पञ्चायतको प्रधान नै होस् तर जनता भन्दा ठूलो चाहिँ को पनि छैन जनताको आवाज चाहिँ सधैं बुलन्द हुनु पर्छ अनि त्यो बुलन्द गर्ने चाहिँ तपाईहरु हो आजको दिन जति जनालाई मैले यहाँ रातै देख्दै छु जति जनालाई मैले खाता लगाए म विश्वास गर्छु कि तपाईहरु हाम्रो फ्युचर तपाईहरु तपाईको गाउँ तपाईको ग्रामीण क्षेत्रमा तपाईहरु फ्युचर तपाईले हार्यो भनेर चुबलाएर बस्ने होइन खोज्ने सोध्ने कोटाउने काम भयो नि कति चाहिँ काम भयो यो पार्टी तपाईको यो जुन चाहिँ परिवार बलियो छ लयरहरु धेर छ लोकल कोर्ट जाने पनि लयर छ हाई कोर्ट जाने लयर छ सुप्रीम कोर्ट जाने पनि लयरहरु छ तपाईहरु डडाउने हैन तर जनताको जुन चाहिँ पाउने अधिकारमा चाहिँ तपाईहरु अगाडि बस अगाडि बढ्ने बुढो भत्ता आको छैन कहाँ चाहिँ घर जानु आएको छ तपाईहरुको एउटा सिटिजनको नाताले सिटिजनको नाताले तपाईहरु अगाडि बढ्न सक्नुहुन्छ हाम्रो पार्टी 18 महिना हो पोलिटिक्समा 18 महिना ज्यादा हैन म भनिरहन्छु हाम्रो लक्ष्य टाढो छ यो बाटो सजिलो मात्रै छैन यो बाटोमा धेरै कष्ट छ धेरै दुःख छ जडा गाडेको छैन हाम्रो सोच विचारमा भा Budi bata soling di kam sol pula aja mani, ya jangan Aku cuma lah ada bosu, bonsa. Karena kami jadi tapai, kami jadi karena ya so, ayo, serva, hamil jati, like kami le maya bantu percaya. Bantu udah ini, kami parti nggak guna ini. Central committee, OST branch committee, udah ini. हाम्रो मान्छे भएन अब बाटो नबनाउनुहोस् अब पार नदिनुहोस् अब बिमारी नहोस् नहेर्नुहोस् कसले पनि भन्नु हुँदैन हामी गर्छै गर्छौ गर्छै गर्छौ किन त्यसको लागि हामी जन्मेको हो नि त 15 दिन भोटी गोडेर मुख टन्न देखाएर पैसा ला सामान जमाएर 15 दिन सामान चाहिँ नङ बाडेर भोट किन्ने चाहिँ तपाईले हाम्रो परिवार हैन नि त तपाईले हाम्रो परिवार चाहिँ 12 महिना सेवा गर्ने भोट आउँछ जान्छ तर हामी चाहिँ 12 महिना सेवा गर्ने पार्टी हो तपाईहरुले त्यसकारण आशा तपाईहरुमाथि मेरो धेरै छ आज दार्जिलिङ ब्रान्च पुरन दार्जिलिङ क्षेत्रमा जो उम्मेदवारहरु छ तपाईहरुले कति एउटा जग्गामा शाखा पोशाखा बनाएको छैन यो नयाँ पार्टीमा धेरै पोजिसनहरु बनाउनु पर्छ युवाहरुको देखि लिएर हाम्रो महिलाहरुको देखि लिएर टी गार्डन तिर लिएर तपाईले दार्जिलिङको एरियामा पुरन भाइसँग सम्पर्क गर्नुहोस् उहाँको नम्बर लानुहोस् कर्सियङ क्षेत्रमा हाम्रो सुमन सर छ उहाँसँग सम्पर्क राख्नुहोस् मिरिकमा प्रशान्त र अब छिटै मिरिकमा पनि ब्रान्च बनिँदैछ प्रशान्त ब्रान्चको मेन आज कोर्डिनेटर प्रेसिडेन्टै उहाँ आजको दिन छ सो उहाँ तपाईहरुले ब्रान्च बनाएर उहाँसँग सम्पर्क गर्नुहोस् कालिम्पोङमा हाम्रो श्याम भाइ छ गोरुबथानमा जोन ब्रिटो हाम्रो पेमा सर छ तपाईहरु जहाँ जहाँ क्षेत्रमा तपाईहरु छ आज अन्त हैन
Tapi ada amro, aku tinggi utase kontol ini. Moyo biswas korsu, tapi ada amila yozon gar. Tapi ada aku jiwan ma oleh kita eta uti gara gara aku tapi wall ma unthi na. Mupani senu ma. Oleh kita bot mas no ba, ya unthi na. Bara jana didi bani, dui jana bai, ni bara jana u. Oru sampai mero didi bani mero, father, sister, principal, otesto sa. Moje oli kiti bigre, siano ma. Toro tyo school bado, malai batmas gare ra non nikal deko ba. Mo mero bau josto sida, electrical engineer ba. Tapi na amro bed ka munte na. Untena, mungkin aku untiara, mero ama bau mero didi boy ni orang justru Amerika mako untiara, New Zealand mako untiara. Tapi mau batmas boy, mau school ma formu sokena, ani maye kerja gunung pario, mero pagi, mero bau leje berdehiu, roti tokan mak kerja gunung pario. Nampak tu momen di Bangalore mana untuk ella, di Amerika mana untuk ella. Tapi tiu mero zaman mana boleh ada aju, topai singa, ni amru jati, ni semangat, ni amru gau, ni amru goribi, kau lagi kam, kau nusuk tenala. Ni topai aku hari aku tiu mero justru kata sah topai aku hari aku, kah Dubai mana kam baku ba, aju ni aku untuk ella. Mereka curi atau saya, walau kira-kira apa, aduh, hamil sangat kerap untuk na. So yo bapaan, daya ko yo, tapi kan hamil lah ekotrip kerja yo, naya yugma, kati exciting. Sabta mana matre unu perdaya, janta ko ras, mereka ko sabta ainai, sabta matre, sabta mau, tapi sabta matre ainah, tapi opposition. Justru GTM, kami table thatai thatai, kami deh kahang gosau. Purano yuk, justru ini dah, deh perkali gosu boleh. Deskaran, kami semua lai, ozai ozai, politics jangan na, pokka, tiup purano kahang politics jangan na, singgung saja jangan na, singgung saja jangan na, kau purane kahang gosu. That's the municipality ma on the kiri mero bhai lai 2 crore first day ma offer gareko 2 crore am pura nai unu an khaknu an chukta basnu am lai tiyo bigot ko 40 saal ko politics am lai tha chayna signum chayna am ro lakshya agari ramro cha tiyo sabana ma li dekhi chayi chu mo tiyo himal chori chayi ko chu thokkar thaye Pisah bit baye, kati orang dukha kosta solu boleh kata tu, mati, muncul saya kau ani pari, hamro bahisha, dekik kau tu, jadi, kami, hamro jadi, yo Bharat desma, yoda pichol di, yoda kamlan, kami lay, yoda dabau ni, tu junjai yuk tu. क्यों युग अब उठाड़ इंदई जान सा हमरो नया जेनरेशन जिनसे मो देख सो उन्हरो लाय झुका उन्हों सकते ही ना लास्ट झुका को बने से ये पंचायत इलेक्शन मात्रे हो गए यहाँ तेरे उता झुका उन्हों सकते ही ना गाँव गाँव कमान कमान मा ग्रामीण क्षेत्रों मा शिक्षित युवा रुझान इंदई सा शिक्षित युवा रुझान इ Ujalo mengandai sa. Yo amro parti ko laksa. Yo parti ko amro sambidhan kor da kiri. Hamile te a first five days sa. Amro number one. Yo vision se. Amro lagi yoga separate state ho. Kyo number one laksa ho. Kyo number one laksa ho. Kyo kaire pani amke bulu sakta ya. Ani hamile GTA dosto. क्यों आँखा छोलने को लाइन ले गो इधर रीडे मार चाह तो न क्या पुकनो
पहिलाको दिनहरु जस्तो हुँदैन म यही भनेर तपाईहरुलाई म अन्त गर्छु हाम्रो यो लक्ष्य उन्मुक्तिको लक्ष्य यहाँ छ आज हामी यहाँ छ अनि यो उन्मुक्तिको लक्ष्य पुग्नु सेपरेट स्टेट पुग्नु समय यो समय कोले पनि भन्नु सक्दैन कति हो 5 साल हो कि 10 साल हो कि 15 साल हो कि अहिले जस्तो 86 देखि यहाँ 40 साल भन्नु सक्दैन तर त्यो मूल उन्मुक्ति जहाँ चाहिँ हाम्रो आफ्नो एउटा आफ्नो हाम्रो आफ्नो एउटा स्टेट त्यो मूल उन्मुक्ति पुग्नु अगाडि हामी धेरै सानसानो उन्मुक्ति बडो पार गर्दै जानु पर्छ गरिबी बडो उन्मुक्ति बिमारी हुँदाखेरि पैसा छैन भने मर्ने यो खाले उन्मुक्ति बडो हामी निकल्नु पर्छ अनपढ हाम्रो नानीहरूलाई यो गभर्नमेन्ट स्कुलहरू जहाँ चाहिँ हाम्रो एजुकेशन सिस्टम लथालिने छ त्यो बडो उन्मुक्ति अनि हामी जे गर्छ यो परिवारले जे गर्छ सानो देख्छ होला सबैले के भन्छ होला बुझ्दैन होला भन्छ सिक्दैन होला भन्छ जान्दैन होला भन्छ तर हामी हाम्रो मिशनमा काम गरिराछौ त्यसकारण आउने दिनमा 300 जना फेरि यूपीएससी आईएएस हुने एप्लिकेन्ट्स वेस्ट बंगाल कमिशन पाउने एप्लिकेन्ट्सहरु आइराको छ अफिसर बनाउनु पर्छ हाम्रो जनतालाई हाम्रो नानीहरुलाई सानो देखोस सेन्ट्रल बोर्डमा हुँदैछ सानो देखोस हामीले खेलकुदमा हामीले यो परिवारले खेलकुदमा हामीले हाम्रो नानीहरुलाई हामीले अगाडि बनाउँछ सानो देखोस तर यो यो मूल जुन चाहिँ भिजन यो मूल भिजनको लागि हामीले बिस्तारी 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 गर्दै पुग्छौ हामी यहाँ अनि यो समय जुन चाहिँ 10 वर्ष होस् कि 5 वर्ष होस् हामीले यो परिवारले राम्रोसँग बितायो कुबुद्धि हैन राम्रो बुद्धि हाम्रो युवाहरूलाई दियो अफिसर बनायो पल्टनमा भर्ती मात्र हैन तर पल्टनमा पनि कसरी अफिसर हुनु पर्छ भन्ने सिकायो भने पक्कै एक दिन हाम्रो यो मूल मुद्दा हाम्रो यो जुन चाहिँ सबैजनाको सपना गोर्खाल्यान्ड पुग्छै पुग्छ यो म तपाईँलाई किटान गरेर भन्छु मेरो जीवनकालमा भएन भने पनि आउने जीवन आउने युवा पिँढीहरूले यहाँ पुग्छै पुग्छ तर त्यो बाटो सिधा गर्ने त्यो बाटो साथ राम्ररी ठुलो बनाइदिने चाहिँ तपाईँ र हाम्रो काम हो तपाईँहरू गिभअप नगर्नुहोस् हार्ने जित्ने सानो चिज हो तपाईँको अध्यक्ष हार्दै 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 यहाँ आइपुगेको छ तर पनि हामीले कहिले चाहिँ पक्का हार्छ भन्दाखेरि घरमा बसेर अब चाहिँ हुँदैन रहेछ हाम्रो मान्छेले गुहै खाने रहेछ अब हुँदैन रहेछ घर बस्दाखेरि त्यो दिन चाहिँ हार्छ तर जबसम्म हाम्रो सास सुन्छ हामी त्यो हारै मान्दैनौँ अनि जसले हार मान्दैनौँ जित्छै जित्छ एकै दिनमा तपाईँहरू सबैलाई मेरो माया सबैलाई मेरो प्रेम जय जनता जय गोर्खा जय जनता हारकोले पनि मान्नु हुँदैन तपाईँहरू सबैजना जो रातो रातो खदा हारेको जितेको छ तपाईँहरूलाई म छोड्दिनँ पिछे परेको परेको सबैलाई धन्यवाद